उत्पत्ति अध्याय 5 को 1 देखि 32 सम्म यहाँ यसरी लेखिएको छ। आदमदेखि नोआसम्मको वंशावली। आदमको लिखित वंश विवरण यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले उनलाई आफ्नै स्वरूपमा बनाउनुभयो। उहाँले तिनीहरूलाई नर र नारी गरी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नाउँ दिनुभयो। आदमको उमेर 130 वर्षको हुँदा उनको आफ्नै प्रतिरूपमा एउटा छोरो जन्मियो। उनले त्यसको नाउँ सेत राखे। सेतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचे र उनका अरू छोराछोरीहरू जन्मे। आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। सेतको वंश। सेतको उमेर 105 वर्षको हुँदा उनको छोरो एनोस जन्मियो। एनोस जन्मेपछि सेत 807 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। सेतको जम्मा उमेर 912 वर्ष भएको थियो अनि उनी मरे। एनोसको उमेर 90 वर्षको हुँदा उनको छोरो केनान जन्मियो। केनान जन्मेपछि एनोस 815 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। एनोसको जम्मा उमेर 905 वर्ष भएको थियो अनि उनी मरे। केनानको उमेर 70 वर्षको हुँदा उनको छोरो महलालेल जन्मियो। महलालेल जन्मेपछि केनान 840 वर्षसम्म बाँचे अनि उनका अरू छोराछोरीहरू जन्मे। केनानको जम्मा उमेर 910 वर्ष भएको थियो अनि उनी मरे। महलालेलको उमेर 65 वर्षको हुँदा उनको छोरो येरेद जन्मियो। येरेद जन्मेपछि महलालेल 830 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। महलालेलको उमेर जम्मा 895 वर्ष भएको थियो अनि उनी मरे। येरेदको उमेर 162 वर्षको हुँदा उनको छोरो हनोक जन्मियो। हनोक जन्मेपछि येरेद 800 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। येरेदको जम्मा उमेर 962 वर्ष भएको थियो अनि उनी मरे। हनोकको उमेर 65 वर्षको हुँदा उनको छोरो मतुसेलह जन्मियो। मतुसेलह जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथ हिँड्दै रहे। उनका अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथ हिँड्थे अनि उनी अलग भए किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। मतुसेलहको उमेर 187 वर्ष हुँदा उनको छोरो लेमेक जन्मियो। लेमेक जन्मेपछि मतुसेलह 782 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। मतुसेलहको जम्मा उमेर 969 वर्ष भएको थियो अनि उनी मरे। लेमेकको उमेर 182 वर्षको हुँदा उनको एउटा छोरो जन्मियो। उनले यसो भनेर उनको नाउँ नोआ राखे, परमप्रभुले श्राप दिनुभएको भूमिको हाम्रो काम र परिश्रममा यसले हामीलाई शान्ति दिनेछ। नोआ जन्मेपछि लेमेक 595 वर्षसम्म बाँचे। उनका अरू छोराछोरीहरू जन्मे। लेमेकको जम्मा उमेर 777 वर्ष भएको थियो अनि उनी मरे। नोआ 500 वर्षको हुँदा उनका छोराहरू सेम, हाम र येपेत जन्मे। आजको दिन तपाईहरूको शुभ रहोस् र परमेश्वरले हामी सम्पूर्णलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। आमेन।